नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संघीय सरकारले स्थानीय सरकारलाई दिएको भूमि सम्बन्धी समस्या समाधान आयोग गठन सम्बन्धी आदेश कार्यान्वयन हुन सकेन। संघीयतापछि पनि न्याय नपाएको सुकुम्बासीको गुनासो। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि स्थानीय सरकारको काम कारबाही ठप्प हुने क्रम बढ्दै। पोखरा महानगरपालिका, धनकुटा नगरपालिका र साँगुरीगढी गाउँपालिका बन्द। परम्परागत रूपमा वनस्पतिबाट कपडा उत्पादन कार्य गुल्मीमा फस्टाउँदै सिस्नोको कपडा व्यापार मौलाउँदै। र रुकुम पश्चिमको सदरमुकाम मुसिकोट नजिकै निर्माणाधीन पानीढुङ्गा रङ्गशाला अलपत्र। 7 वर्ष अघिबाट निर्माण कार्य थालिएको रङ्गशालाको काम बीचमै रोकियो। प्रदेश समाचारको सुरुमा भूमि सम्बन्धी आदेश स्थानीय तहमा कार्यान्वयन नभएको सम्बन्धी समाचार। संघीय सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन सम्बन्धी आदेश स्थानीय सरकारलाई पठाइसकेको छ। तर स्थानीय सरकारले आदेश अनुसार काम गर्न अझै सकेको छैन। एकातिरबाट भूमिहीनहरूले आफूहरूलाई 3 तहको सरकारले न्याय नदिएको बताउँछन् भने अर्कोतिर स्थानीय तहले समस्या समाधान भइरहेको दावी गरिरहेकै छ। सुकुम्बासीहरूको सदैवदेखिको पीडामा मलम लगाउने सरकारले कानुन तीव्रताका साथ निर्माण गरे पनि आदेश अनुरूप काम अझै गर्न सकेका छैनन्। कानुन बने पनि काम भएको छैन। कानुनभन्दा खुसी भएका सुकुम्बासी स्थानीयहरू अहिले निकै पीडामा छन्। यस्तै पीडामा हुनुहुन्छ घोराही नगरपालिका वडा नम्बर 16 की गीता थापा। उहाँ अहिले पनि लाल पूर्जा पाउने आशामै सीमित हुनुहुन्छ। पाइन्छ कि भन्ने आशाले सकभर त अब छिटै पाइयोस्, हामीलाई जहाँ बसेका छौँ त्यहाँ नै के अरे पूर्जा दिनुभयो भने सरकारले राम्रो हुन्थ्यो भन्ने आशा छ। अब पूर्जा आउँछ भनेर भन्ने कुराहरू सुनिन्छ। अब खै त्यो साँच्चै हो या बलै हो त्यति अब विश्वास पनि गर्नु कि नगर्नु। अब भाषणहरूमा हामी दिन्छौँ, सुकुम्बासीको समस्या हल गर्छौँ भनेर भन्नुहुन्छ नेता। अब सरकारले कानुन बनाउने मात्रै होइन, अब सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरेर देखाउनु पर्ने भूमिहीन सुकुम्बासीहरूको भनाइ छ। लाल पूर्जा नभएकै कारण काम गर्न, व्यापार व्यवसाय गर्न समेत अप्ठ्यारो भएको र धनाढ्यहरूबाट हेपिनु परेको पनि उहाँहरूको गुनासो छ। 59 सालदेखि हामी यो भूमिहीनमा लागिरहेछौँ अनि अहिलेसम्म हामी निरन्तरण लागिरहेछौँ। अनि पहिले 9 महिना सरकारले अनि कारागार आयोग बनायो अनि अब पूर्जा पाउँछ अनि पूर्जा दिन्छ भनेर अनि कतिचोटि भने, कतिचोटि हामी उसमा मालपुना गयौँ अनि यस्तो फारम भने कतिचोटि भर्यौँ तर भएन। भूमि अधिकार मञ्च घोराई उपमहानगरपालिकाका नगर सचिव जय भोला परिवारको पनि गुनासो उस्तै छ। स्थानीय सरकारले तीव्रताका साथ काम गर्न नसक्दा सुकुम्बासीहरूका आशमा दिन बितिरहेको छ। 2059 सालदेखि अर्थात् अझ हाम्रो सुकुम्बासी भूमिहीनहरूको समस्या त अझ त्योभन्दा अगाडिका मितिहरूमा पनि यथावतै थिए र अहिलेसम्म 59 देखि हाम्रो 62 यतातिर आइपुग्दा 77 सालसम्म आइपुग्दा पनि हाम्रो समस्याहरू जिउको त्यौँ नै छ र जस्ताको तस्तै छ। जुन कुरो हाम्रो चाहिँ यो सुकुम्बासी अर्थात् भूमिहीन समस्या समाधान होस् भन्ने हामी एउटा हेतुका साथ चाहिँ अगाडि बढ्यौँ। गाउँ-गाउँमा सिंहदरबार आए पनि सुकुम्बासीको लागि कानुन बने पनि सुखको अनुभूति गर्न नसकेको भूमि अधिकार मञ्चका जिल्ला अध्यक्ष देउमन दमाईले बताउनुभयो। यता स्थानीय तहका जनप्रतिनिधिले भने भूमिहीनहरूकै पक्षमा काम गरिरहेको र छिटै नै भूमिहीनकै पक्षमा काम हुने दाबी गरेका छन्। मात्रै चाहिँ एउटा फर्म चाहिँ डेभलप गरेर पठाएको छ र हामी प्रत्येक वडाहरूमा ती फर्महरू चाहिँ वितरण गरेका छौँ र गर्ने प्रक्रियामा पनि छौँ केही वडाहरूमा। र हामीले पहिलो चरणमा चाहिँ नितान्त सुकुम्बासी जो पुस्तौँदेखि भूमिहीन अवस्थामा बस्नु भएको छ उहाँहरूका लागि अब केन्द्रीय सदस्य तथा 5 नम्बर प्रदेशका इन्चार्ज शोभाराम बस्नेत हाम्रो सुकुम्बासी आयोगको चाहिँ संयोजक 5 नम्बर प्रदेशको शोभाराम बस्नेतका अनुसार चाहिँ लगत्तै हामीले चाहिँ यस्तो कामहरू तिहारपछि नै पूर्जा वितरण गर्ने गरी र हामीले पनि त्यस्तै उहाँहरूको त्यही निर्देशन अनुसार हामीसँग करिब लगत पनि एक काले सुकुम्बासीहरूको छ।
भएको कानुनको पालना गर्ने र गराउने राज्यका निकायले जनहितमा केन्द्रित भएर काम गरेको खण्डमा भूमिहीनको समस्या पनि समाधान हुने थियो। स्थानीय सरकारले भने जसरी काम गर्न सके भूमिहीनहरूको समस्या समाधान हुने थियो कि। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अब गण्डकी प्रदेशमा कोरोना संक्रमणको पछिल्लो अवस्थाले पारेको प्रभाव सम्बन्धी समाचार। पोखरा महानगरपालिकाका कर्मचारीमा कोरोना संक्रमण देखिएपछि सेवा बन्द गरिएको छ। पोखरा महानगरपालिका कार्यालयमा कार्यरत केही कर्मचारीहरूलाई कोरोना संक्रमण पुष्टि भएपछि महानगरबाट प्रदान गरिने अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा स्थगित भएको छ। महानगर प्रमुख मानबहादुर जीसीले आज सूचना जारी गरे केही कर्मचारीमा कोरोना भाइरस संक्रमण देखिएको तथा अन्य केही कर्मचारी समेत स्वास्थ्य मापदण्डको कारणले कन्ट्याक्ट ट्रेसिङमा परेकाले आजदेखि महानगरबाट प्रदान गरिने अत्यावश्यक बाहेकका अन्य सेवा अर्को सूचना जारी नगर्दासम्म बन्द गरिएको जानकारी दिनुभएको छ। महानगरबाट प्रदान गरिने सेवा बन्द भएपछि वडा कार्यालय तथा अन्य विषयगत कार्यालयको सेवा भने सुचारू रहेको बताइएको छ। भौगोलिक रूपमा देशकै सबैभन्दा ठूलो पोखरा महानगरपालिकामा केही दिन यता कोरोना संक्रमण तीव्र गतिमा फैलिएको छ। अबको क्रममा धनकुटाका स्थानीय तहका कर्मचारीमा कोरोना संक्रमण देखिएपछि कार्यालय बन्द गरिएको सम्बन्धी समाचार। कर्मचारीलाई कोरोना भाइरस संक्रमण देखिएपछि धनकुटाका 2वटा स्थानीय तहको काम बन्द गरिएको छ। धनकुटा नगरपालिका र सागुरीगढी गाउँपालिकामा कार्यरत कर्मचारीले आफूलाई कोरोना संक्रमण भएको बताएसँगै काम कारवाही बन्द गरिएको हो। धनकुटा नगरपालिका 2 का 2 जना, सागुरीगढी गाउँपालिकाका 3 जना कर्मचारीमा कोरोना भाइरस पोजिटिभ देखिएपछि ती स्थानीय तहको काम बन्द गरिएको हो। नगरपालिकाले एक सूचना जारी गर्दै आगामी असोज 28 गतेदेखि कार्तिक 6 गतेसम्म सेवा बन्द गरेको जनाएको छ। संक्रमितको अवस्था सामान्य रहेको छ। कोरोना पोजिटिभ देखिएका 1 जनालाई घरैमा र 1 जनालाई धनकुटा अस्पतालको आइसोलेसनमा राखिएको समेत बताइएको छ। यस्तै सागुरीगढी गाउँपालिकामा 3 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि आगामी 30 गतेसम्म गाउँपालिकाका सम्पूर्ण सेवा बन्द गरिएको छ। संक्रमितको कन्ट्याक्ट ट्रेसिङको रिपोर्ट नआएसम्मका लागि गाउँपालिकाका सबै सेवा बन्द गरिएको गाउँपालिकाले जनाएको छ। प्रदेश समाचारमा अब सप्तरीको प्रसंग रहेको छ। प्रदेश 2 मा तस्कर र प्रहरी बीचको झडपको समाचार हो यो। सप्तरीमा प्रहरी र तस्कर समूह बीच झडप भएको छ। झडपका क्रममा 2 जना प्रहरी घाइते भएका छन्। झडप भएको ठाउँबाट प्रहरीले तस्करले प्रयोग गरेको 1 थान मोटरसाइकल बरामद गरेको छ। राजविराज नगरपालिका 13 मुसरनिया स्थित नहर सडक खण्ड हुँदै केही दिनदेखि रातिको समयमा तस्करहरू सक्रिय भएको तथा भारतबाट भन्सार छलेर विभिन्न सामग्री भित्र्याउने गरेको सूचना प्राप्त गरेसँगै प्रहरीले निरीक्षण गर्दा प्राप्त भएको हो। सूचना प्राप्त भएपछि उक्त क्षेत्रलाई निगरानीमा राखिएको प्रहरीले बताएको छ। सोही क्रममा मंगलबार राति भन्सार छलेर 4-5 वटा मोटरसाइकलमा लोड गरी ल्याउँदै गरेको सरसामान नियन्त्रणमा लिने तथा तस्करहरूलाई पक्राउ गर्न खोज्दा तस्कर समूह र प्रहरी बीच झडप समेत भएको हो। सो क्रममा प्रहरी हवलदार कमलदेव यादव र प्रहरी जवान दीपेन्द्र शाह घाइते भएका छन्। दुवैको स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार भइरहेको छ। प्रहरीमाथि आक्रमण हुन थालेपछि जिल्ला प्रहरी कार्यालयबाट थप सुरक्षाकर्मी पठाइएको र सुरक्षाका लागि 4 राउन्ड हवाई फायर गरिएपछि तस्करहरू फरार भएको बताइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। अब लागौं लुम्बिनी प्रदेशतर्फ। लुम्बिनी प्रदेशमा गुल्मीमा सिस्नुका कपडा उत्पादन गरी बिक्री वितरण गरिएको छ। छुँदा समेत करेन्ट लागे जस्तै गरी पोल्ने सिस्नुका कपडा बनाएर लगाउन सकिन्छ भन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। तर गुल्मीमा भने सिस्नुका कपडाको व्यापार नै गरिन्छ। परम्परागत कालदेखि नै गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेकमा सिस्नुका कपडा बनाइन्थ्यो भने पछिल्लो समय त व्यवसाय नै गर्न थालिएको छ।
छ्यापछ्याप्ती पाइने सिस्नु नबुझ्ने र थाहा नभएका लागि सामान्य करेन्ट लाग्ने झारका रूपमा परिचित छ। तर सिस्नुलाई सही सदुपयोग गर्ने हो भने स्वास्थ्यको लागि मात्रै उपयुक्त छैन, सिस्नुबाट कपडा बनाएर आफ्नो जीविकोपार्जनसम्म गर्न सकिन्छ। हो, यसको एक उदाहरण दिएका छन् गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलोलुम्पेकका महिलाहरूले। सिस्नुको अल्लो नामक प्रजातिबाट अहिले त्यस क्षेत्रका महिलाहरूले कोट, गलबन्दी, टोपी बनाउँछन्। जंगलमा खेर गइरहेको सिस्नुको सही सदुपयोग गर्दै महिलाहरूले राम्रो आम्दानी गरेका छन् भने परम्परागत कालदेखि चल्दै आएका सम्पत्तिको समेत जगेर्ना गर्दै आएका छन्। सिस्नुका कपडा बनाउने कार्य हराउँदै गइरहेको समयमा स्थानीय सरकारले स्थानीय महिलालाई आवश्यक प्रशिक्षण दिएपछि महिलाहरू यस पेसातर्फ आकर्षित भएका हुन्। उस काट्ने, लोकटा काट्ने अनि काटेपछि पकाउनु पर्छ, पकाएपछि रेसा बनाउने हो, बल्ल सुकाएपछि अनि बल्ल रेसा बनाउने, अनि रेसा बनाएपछि धागो काट्ने अनि बल्ल कपडा बनाउने। 74 सालमा हामीलाई यस्तो तालिम आएको थियो अनि हामीले 3 महिना तालिम लियौँ 11 जनाले, अनि फेरि अहिले तालिम पोहोर पनि आएको थियो अनि फेरि अहिले पनि आएर फेरि बल्ल। अल्लु अर्थात् सिस्नुलाई पानीमा पकाएर रेसा निकालेपछि धागोको सहायताले कपडा बनाइन्छ। घरमा यत्तिकै बस्नुपर्ने बाध्यता टरेको र थोरै भए पनि आम्दानी हुन थालेको स्थानीयको भनाइरहेको छ। हाम्रो बाबुबाजेहरूले पहिले गर्नुहुन्थ्यो अनि अहिले हामीले गर्न लागेको तालिम आइसकेपछि हामीले सिकेर गरेको लाग्छ, रमाइलो हुन्छ। पहिले घरमा त्यत्तिकै बस्नु पर्थ्यो, अहिले आएर हामीले यहाँ काम गर्नु पाउँदा हामीलाई रमाइलो हुन्छ, गर्यौँ। यता स्थानीय सरकारले पनि अल्लो अर्थात् सिस्नुका कपडा बनाउने पेसालाई निरन्तरता दिनको लागि सहयोग गरिरहेको दाबी गरेको छ। स्थानीय स्तरमा चाहिँ भएको जुन अल्लो सिस्नुबाट कपडा उत्पादन गर्नको लागि हामी जनप्रतिनिधिमा चाहिँ निर्वाचित भइसकेपछि पहिलो वर्ष नै यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले अल्लो प्रशोधन तथा सिलाइ कार्यक्रम हामीले वडा कार्यालयबाट चाहिँ बजेट विनियोजन गरेका थियौँ र वडा कार्यालय सँगसँगै हामीले घरेलु कार्यालयसँग पनि समन्वय गरेर तालिम दिने यहाँका चाहिँ महिला दिदीबहिनीहरूलाई र त्यो अल्लोबाट उत्पादन भएका वस्तुहरूको चाहिँ बजार व्यवस्थापन गर्ने। पक्कै पनि ऐतिहासिक महत्त्व बोकेका परम्परागत कालदेखि चल्दै आएका घरेलु उपजहरूको जगेर्न आवश्यक छ। बहुउपयोगी सिस्नुको महत्त्व जनस्तरसम्म बुझाउन जरुरी देखिन्छ। अब प्रदेश नम्बर 2 को सप्तरीमा बजार अनुगमन भइरहेको सम्बन्धी समाचार प्रदेश समाचारमा। चाडपर्व नजिकिँदै गर्दा बजारमा म्याद गुज्रेका तथा अखाद्य वस्तु बिक्री वितरण ह्वात्तै बढेको छ। सप्तरी जिल्लाका बजारमा अनुगमन गर्दा ठूलो परिणाममा म्याद गुज्रेका तथा अखाद्य वस्तु फेला परेको हो। उपभोक्ता ठग्ने कतिपय व्यापारी भने भाग्ने गरेका छन्। सहायक प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरे नेतृत्वको संयुक्त बजार अनुगमन टोलीले बजारका विभिन्न होटल, किराना र मदिरा पसललाई लक्षित गरी अनुगमनलाई तीव्र बनाएको हो। यस क्रममा म्याद गुज्रेका र भन्सार छलेर भारतबाट ल्याइएका खानेतेल, खाद्य सामग्री, खैनी, बिँडी, चिप्सका साथै स्प्राइट, फेन्टा, टुबर्ग र किङफिसर ब्रान्डका बियर सहित ठूलो परिमाणमा अखाद्य वस्तु तथा खाद्य पदार्थ नियन्त्रणमा लिई नष्ट गरिएको टोलीमा सहभागी खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख सुरेश सिंहले बताए। 7 दिनको अवधिमा मात्रै करिब 15 लाख मूल्य बराबरको म्याद गुज्रिएका तथा अखाद्य वस्तु नियन्त्रणमा लिई नष्ट गरिएको उनको भनाइ छ। अनुगमनका क्रममा म्याद गुज्रिएका तथा अखाद्य वस्तुले स्वास्थ्यमा पार्ने गम्भीर असरबारे पसलेलाई सम्झाउनका साथै पसलमा मूल्य सूची तुस्त दुरुस्त राख्न, खाद्यान्न प्याक गर्दा मूल्य र उपभोक्ता मिति राखेर मात्र बिक्री गर्ने लगायतका निर्देशन समेत दिने गरिएको छ। 9 महिना 20 साल बेस्ट यो एक्सपायर भएको कति भयो? 1 महिना भन्दा बढी। बोले बा आ सर बोले बा बुझ्नुभयो? त्यसलाई बाध्दै केही पसलेले उपभोग्य वस्तुको मनपरी मूल्य कायम गरी म्याद सकिएको सामान पनि बिक्री वितरण गरिरहेको सूचना आएपछि पहिलो चरणमा जिल्लाभित्र रहेका मदिरा, किराना र होटललाई लक्षित गरी अनुगमन थालिएको र दोस्रो चरणमा यी बाहेक अन्य पसलमा समेत अनुगमन गर्ने तयारी गरिएको छ। अनुगमन टोली पुगेको सुइको पाएपछि कतिपय पसलले पसल बन्द गरी भाग्ने गरेका छन्। त्यसरी भाग्ने पसलेहरूको सूची तयार गरी छड्के अनुगमन गर्ने निरीक्षण टोलीको योजना रहेको छ। संयुक्त अनुगमन टोलीमा घरेलु तथा साना उद्योग कार्यालय, उद्योग वाणिज्य सङ्घ, उपभोक्ता मञ्च लगायतका सङ्घ संस्थाका प्रतिनिधि र सञ्चार समेत सहभागी छन्। प्राइम टाइम्स टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिम प्रदेशको रुकुम पश्चिममा निर्माणाधीन रङ्गशाला अलपत्र परेको छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोट नजिकै निर्माणाधीन पानीढुङ्गा रङ्गशाला अलपत्र परेको हो। जिल्लामा आयोजना हुने ठूला खेलकुद कार्यक्रमलाई लक्षित गरी 7 वर्ष अघिबाट निर्माण कार्य थालिएको रङ्गशालाको काम पूरा नहुँदै अलपत्र परेको छ। नगरपालिका वडा नम्बर 2 मा निर्माणाधीन पानीढुङ्गा रङ्गशालाको काम अधुरै अवस्थामा छाडिएको छ। 2071 सालबाट रङ्गशाला निर्माण गर्ने गरी 32 रोपनी जग्गामा सुरु गरिएको रङ्गशालाको फिल्ड निर्माण बाहेक बाँकी सबै काम अलपत्र पारिएको छ। यसअघि विभिन्न आर्थिक वर्षमा खेलकुद मन्त्रालयबाट प्राप्त 1 करोड 25 लाख रकम रङ्गशाला निर्माणमै खर्च गरिए पनि पानीढुङ्गा रङ्गशाला निर्माणको काम पूरा हुन सकेको छैन। जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख छवि केसीले भने हाल अलपत्र अवस्थामा रहेको रङ्गशाला निर्माणको काम जसरी भए पनि पूरा हुने बताउनु भएको छ। जिल्ला खेलकुद विकास समितिबाट सञ्चालन हुने प्रतियोगिताहरू राम्रो पूर्वाधार भएको ठाउँहरूमा सञ्चालन हुन्छन्। बराटाको रामानी हुन्छन्। मुसिकोट नगरपालिकाले सञ्चालन गरेको खेलकुद रङ्गशालामा पनि हुन्छन्। पानीढुङ्गा रङ्गशालामा पनि हुन्छन्। अहिले पानीढुङ्गा रङ्गशाला अलिकति ओझेलमा परेको छ। अहिले त्यो ओझेलमा परेको मात्र हो, राज्यले ठुलो पैसा लगानी गरेको छ। त्यो रङ्गशाला पनि आफ्नो सुचारूमा आउँछ। जिल्ला खेलकुद विकास समितिले अलपत्र पानीढुङ्गा रङ्गशाला निर्माणको काम पूरा हुने बताए पनि यहाँको रङ्गशालाको काम भने अन्यलमा परेको छ। मुसिकोट नगरपालिका वडा नम्बर 3 को धैरेनी चौरमा स्थानीय पूर्वाधार विकास कार्यक्रम मार्फत अर्को एक ठूलो रङ्गशाला निर्माणको काम भइरहेकाले पानीढुङ्गा रङ्गशाला थप अन्यलमा देखिएको हो। मुसिकोट नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नरवीर खड्काका अनुसार धैरेनी चौरमा निर्माण कार्य थालिएको रङ्गशालाको काम चालु आर्थिक वर्षमै खेलकुद गतिविधि सञ्चालन हुने गरी अगाडि बढेको छ। यही वर्षदेखि हामीले सामान्य रूपमा खेलकुदको आयोजना गर्ने गरी हामीले यो वर्ष नै गर्छौँ र त्यो लगायत अब पछि 20 तारिक बजेर आउँदै गर्छ र हामी त्यो आउँदा संरचना गराएर एउटा 6 नम्बर प्रदेशकै एउटा नमुना खेलकुद रङ्गशालाको रूपमा विकास गर्ने भनेर हामीले सोच राखेका छौँ। यहाँको धैरेनी चौरमा बन्दै गरेको रङ्गशाला निर्माणका लागि 28 करोड लागत अनुमानको डिपिआर गरिएको छ। हालसम्म रङ्गशाला निर्माणमा 50 लाख बढी खर्च भएको मुसिकोट नगरपालिकाले बताएको छ। तर जिल्लाको सदरमुकाममै निर्माणाधीन पानीढुङ्गा अलपत्र परिरहेको अवस्थामा मुसिकोटमै अर्को एक नयाँ रङ्गशालाको काम अघि बढ्नुले सरकारी बजेटको सही सदुपयोग हुन नसकेको जिल्लावासीको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संघीय सरकारले स्थानीय सरकारलाई दिएको भूमि सम्बन्धी समस्या समाधान आयोग गठन सम्बन्धी आदेश कार्यान्वयन हुन सकेन। संघीयतापछि पनि न्याय नपाएको सुकुम्बासीको गुनासो। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि स्थानीय सरकारको काम कारबाही ठप्प हुने क्रम बढ्दै पोखरा महानगरपालिका, धनकुटा नगरपालिका र सागुरीगढी गाउँपालिका बन्द। परम्परागत रूपमा वनस्पतिबाट कपडा उत्पादन कार्य गुल्मीमा फस्टाउँदै सिस्नोको कपडा व्यापार मौलाउँदै। र रुकुम पश्चिमको सदरमुकाम मुसिकोट नजिकै निर्माणाधीन पानीढुङ्गा रङ्गशाला अलपत्र। 7 वर्ष अघिबाट निर्माण कार्य थालिएको रङ्गशालाको काम बीचमै रोकियो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।